नमस्कार। हामी समाजवादका लागि समाजवादी अभियान वडा अध्यक्षमा छौँ। आज हामीसँग हुनुहुन्छ दोलखा कालिन्चोक गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष भरत पाण्डे। उहाँलाई हामी आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछौँ। नमस्कार विमलजी। यो समाजवादका लागि समाजवादी अभियान चाहिँ वडालाई रूपान्तरण गर्ने महत्त्वपूर्ण जिम्मा वडा अध्यक्षको हुन्छ। वडा अध्यक्षले चाहनुभयो भने त्यस वडाभित्रको कुनै न कुनै टोल चाहिँ साँच्चै नै 5 वर्षको अन्तरालमा त्यसले नयाँ मुहार फेर्नेछ भन्ने हाम्रो चिन्तन हो र यसमा वडाध्यक्षको चिन्तन र भिजनलाई प्रस्तुत गर्ने यो अभियान हो। यहाँ पनि हाम्रो अभियानमा जोडिनु भएको छ। कालिन्चोक वडा नम्बर 6 मा के कस्ता गतिविधि भइराखेका छन् बताइदिनुस् त। सर्वप्रथम त यस कार्यक्रममा निम्ता गरेर मलाई आफ्नो भनाइहरू राख्ने अवसर दिनुभएकोमा गोपाल सरलाई हृदयदेखि नै धन्यवाद। जब म 1 वर्ष अगाडि भनौँ अथवा 14-15 महिना अगाडि कालिन्चोक 6 वडा नम्बर वासीहरूले जुन अमूल्य मत दिएर मलाई विश्वासका साथ विजय गराउनु भयो, देश विदेशमा रहनुहुने सम्पूर्ण कालिन्चोक 6 वासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। कालिन्चोक एउटा कालिन्चोक 6 वासीले जुन विश्वास स्नेहका साथ विजय गराउनु भयो, यो उसमा चाहिँ यो समयमा चाहिँ 1 वर्षको अन्तरालमा एउटा जनप्रतिनिधिको हैसियतले मैले आफूले गर्न सक्ने र एउटा वडा अध्यक्षको हैसियतले गर्न सक्ने कुराहरू जहाँसम्म लाग्छ अहोरात्र खटेर गरेको नै छु। एउटा समाज परिवर्तनको लागि एउटा बेसिक जग नै एउटा समाजवाद स्थापना गर्नको लागि एउटा बेसिक जग नै वडा स्तर रहेको हुनाले, वडा सरकार रहेको हुनाले त्यसको लागि एउटा समाजलाई परिवर्तन गर्नको लागि वडा अध्यक्षको एउटा नयाँ भूमिका ले नै एउटा समाजलाई नयाँ उचाइमा लैजान्छ जस्तो लाग्छ। समग्र यो 1 वर्षको पिरियडमा जनअपेक्षा लाई चाहिँ हामीले निहाल्यो भने हामीले जति अपेक्षा गरेको अनुसार हामीले पनि सबै पुरा गर्न नसकिने रहेछ। राज्यको स्रोत र साधनलाई सही ठाउँमा सदुपयोग गरियो भने केही न केही परिवर्तन हुन्छ, समाज परिवर्तन हुन्छ, समाजवादलाई एउटा सफल बनाउन सकिन्छ जस्तो त्यो मैले महसुस गरेको छु। जब स्थानीय जनताहरूले, स्थानीय मेरो वडावासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले जनताको अपेक्षा जुन बेला विपत्ति हुन्छ त्यति बेला जनप्रतिनिधिको उपस्थिति र उहाँहरूले जनप्रतिनिधिले सहयोगको अपेक्षा गरेको, जनप्रतिनिधिबाट सहयोगको अपेक्षा गर्नुभएको छ, गरिराख्नु भएको छ। मैले यो 1 वर्षको पिरियडमा हरेक अप्ठ्यारो परेको बेलामा होस्, बिरामी परेर सही एम्बुलेन्स नपाउँदाको अवस्थामा होस्, या मान्छेहरू चाहिँ सुसाइड गर्दाखेरि सब वाहनको उसमा यो अहोरात्र मैले खटेर लागिरहेको छु। साथै विकास निर्माणमा पनि हामीले एउटा समाजलाई रूपान्तरण गर्नुपर्नेछ। यो समाजलाई हामीले नै रूपान्तरण गर्नुपर्छ। जबसम्म हामीले समाजलाई एउटा रूपान्तरण गर्न सक्दैन, हाम्रो पुस्ताबाटै सुरु गर्नुपर्नेछ। त्यस कारणले त्यो म अहोरात्र खटेको छु। यसको लागि एउटा समाजलाई एउटा नयाँ चिन्तन र नयाँ सोचको साथ सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। उहाँहरूसँगै हात तेमालो गर्दै उहाँहरूको सुख दुःखमा अहोरात्र खटेर म लागिराखेको छु। हजुर, यहाँ खट्नु भएको छ, म खटिराखेको छु र मलाई अमूल्य मत दिनुभयो र मलाई एउटा जिम्मेवारी दिनुभएकोमा यहाँले आफ्ना वडावासीलाई धन्यवाद पनि दिनुभएको छ। हो, यहाँ विपद पर्दाखेरि यहाँले सेवा गर्नुभएको एउटा पाटो भयो, तर अब समाज सधैँ व्यवस्थाहरू परिवर्तन भए अवस्था उस्तै रह्यो भन्ने कुराहरू आइराखेका छन्। समाजवादलाई हरेक राजनीतिक दलले अङ्गीकार गरेको छन् र त्यो टोलको मुखिया हुनुहुन्छ यहाँहरू, त्यो वडाको मुखिया हुनुहुन्छ, त्यसमा भिन्न भिन्न टोलहरू छन्। विकासको क्रमलाई र त्यो समाजलाई चेतनशील बनाउन, जागरुक बनाउन चाहिँ के कस्ता काम लागू गर्नुभएको छ? विकासको क्रमलाई अब हामीले पहिलेको जस्तो पुरानो प्रकृतिबाट हामीले
खेतीपाती गर्दाखेरि अथवा कृषिजन्य उत्पादनहरू गर्दाखेरि त्यसले चाहिँ अबको नयाँ जेनेरेसनलाई अबको यो देशको आर्थिक अवस्थालाई सुधार गर्न सकिँदैन। त्यसकारणले यो वर्ष हामीले केही नभए पनि EBA संस्था मार्फत हामीले 9000 सुन्तलाको वृक्षारोपण गरेका छौँ। तपाईको गाउँपालिका मतलब वडामा सुन्तला उत्पादन हुन्छ? त्यहाँको माटो त्यहाँको हावापानीले सुन्तला उत्पादन हुने देखेको छ? सुन्तला उत्पादन हुने क्षेत्रहरू पनि छन्। हाम्रो एउटा सानो वडा भए पनि त्यसमा हाम्रो सुन्तला हुने एरियादेखि लिएर हाम्रो भनौँ न चिमान फुल्नेदेखि लिएर हाम्रो तल सुन्तला जुनारहरू प्रशस्त हुने सम्भावना भएको ठाउँ छ पनि। तर त्यसलाई कसरी व्यवसायीकरण गरिन्छ र त्यसलाई कसरी एउटा जनताको आय स्रोतमा चाहिँ उत्पादन गरेर त्यसलाई चाहिँ एउटा बजारीकरण कसरी गर्न सकिन्छ भनेर हामीले त्यो अभियानमा लागेका छौँ। बजारीकरणको कुरा गर्नुभयो। अर्को महत्त्वपूर्ण कुरा उठान भएको छ, यहाँले उठान गर्नुभएको छ, हाम्रो जमिनबाट जमिन बाँझो नहोस्, त्यहाँबाट केही न केही उत्पादन होस्, कृषकले उत्पादन गरेपछि उनीहरूको श्रमको मूल्य पाउन्, अर्थात् त्यसले बजार पाओस्। तपाईको कालिम्चोक वडा नम्बर 6 ले बजार कसरी पाउला? तपाईहरुको चिन्तन के छ र के व्यवस्था गर्छु? तपाईको भिजन के छ? यहाँ उत्पादन, यहाँले सुन्तला जुनारको कुरा गर्नुभयो, ठीक छ, त्यहाँको सागको पनि कुरा आउला, त्यहाँ गोलभेडा उत्पादनको कुरा आउला, त्यहाँको चाहिँ कोदोको कुरा आउला। त्यसको बजार चाहिँ तपाईहरुले चाहिँ राम्रो उत्पादन गर्नुस्, बजारको व्यवस्था हामी गराउँछौं भन्ने तपाईहरुको अध्ययन अनुसन्धान के भइराखेको छ? गोपाल सर, जसरी हामीले त्यसको बजारीकरणको लागि पनि हामीले कृषकहरूलाई प्रोत्साहन गरेका छौँ। हामीले आग्रह गरेका छौँ तपाईले उत्पादन गरेका चीजहरूलाई बजारसम्म लैजानको लागि, बजारीकरण गर्नको लागि हामी जनप्रतिनिधि अथवा कालिम्चोक गाउँपालिकाले एउटा कृषि एम्बुलेन्सको पनि हामीले व्यवस्था यो कार्यपालिकाबाट तुरुन्तै हुँदैछ, कार्यपालिकाबाट निर्णय भइसकेको छ। हाम्रो एउटा कृषि एम्बुलेन्स, कृषि यसले बडो अर्को अलिकति भिन्न कुरा गर्नुभयो। कृषि एम्बुलेन्स त्यसले के गर्छ बताइदिनुस् त? कृषि एम्बुलेन्समा चाहिँ हामीले हाम्रो गाउँमा उत्पादन भएका चिजहरूलाई बजारसम्म पुर्याउने र कृषकहरूको आम्दानीमा उहाँहरूको जुन चाहिँ आम्दानी गर्नुहुन्छ त्यसको बजारको ग्यारेन्टी गर्नको लागि चाहिँ हामीले जति पनि उत्पादन गर्न सक्नुहुन्छ त्यसलाई चाहिँ बजारसम्म लैजाने र उहाँहरूलाई अझ हामीले यो वर्ष के गरेका छौँ भने कालिम्चोक गाउँपालिकाले पनि त्यो गरेको छ र मैले वडा कार्यालयबाट पनि त्यो एउटा बजेटको छुट्टै गरेछ। हामी सबभन्दा पहिला चाहिँ हामी अनुदान लिने र त्यो राज्यबाट अनुदान लिने र अनुदान पहिले दिनु हुँदैन भन्ने म चाहिँ सोचमा, त्यो सोच मेरो पनि थियो, गाउँपालिका पनि हाम्रो सही सोच भएर सबैको एउटा सोच मिलेर हामीले चाहिँ अब उत्पादनको आधारमा चाहिँ अनुदान दिने, जसले बढी उत्पादन गर्छ उसले काम गर्ने मान्छेलाई अनुदान दिने भनेर हामीले त्यो अभियानमा लागेका छौँ। हामीले कृषकहरूलाई एउटा सानै धनराशि भए पनि उहाँहरूलाई सम्मान गर्ने, अगुवा कृषकहरूलाई उहाँहरूले उत्पादन गरेको आधारमा उहाँहरूलाई सम्मान गर्ने र त्यसको बजारीकरण गर्ने र स्थानीय स्रोत र साधनलाई जति सक्दो भरपुर सहयोग गरेर उपयोग गरेर त्यसलाई बजारीकरण गर्ने लक्ष्य लिएका छौँ। गोपाल सर, अहिले हेर्दाखेरि देशको अवस्था तहस नहस देख्छु, देशको अवस्था, हाम्रो वडाको अवस्था भनौँ न, यो हामी हेर्दाखेरि सबै यङ जेनेरेसन हामी कृषि प्रधान देशका नागरिक भन्छौँ, तर अहिले हेर्दाखेरि 3 महिना मोटामोटी खाना नपुग्ने अवस्था, हामी कृषि प्रधान देशका नागरिक। यो अवस्थामा जबसम्म हामी टुरिज्मलाई भयो अनि औद्योगिकरण ल स्थानीय स्रोत र साधन प्रयोग गरेर चाहिँ औद्योगिकरण गर्न सक्दैनौँ। हामी युवा जेनेरेसन पनि सबै विदेश पलायन हुने अवस्था छ, यो चिन्ताको विषय छ। जस्तो यहाँले युवा जेनेरेसनको कुरा गर्नुभयो र एकातिर कृषिमा हामी बढावा दिन्छौँ, हामीले बजारीकरणको व्यवस्था गरेका छौँ, त्यसका लागि कृषि एम्बुलेन्स हाम्रो सोच छ बजारीकरणको लागि। उनीहरूको सानो सानो उत्पादन पनि हामी खरिद गराउनका लागि पहल गर्ने त्यो काम, त्यो चिन्तनमा लागेका छौँ भन्नुभयो र यङ जेनेरेसनको कुरा गर्नुभयो। यङ जेनेरेसन हो, यहाँले भनेको जस्तो यङ जेनेरेसन बाहिरै पलायन हुन मनोविज्ञान बोकेर अगाडि बढिराखेको छ। तिनीहरूलाई मोटिभेट गर्न चाहिँ तपाईँहरूले के कस्ता योजनाहरू लागू गर्नु भएको छ? उनीहरू के भयो भने चाहिँ उत्प्रेरित होला त?
अहिले देशकै समस्या ठुलो विकराल अवस्था भइरहेको युवा जेनेरेसन चाहिँ युवा शक्ति श्रम चाहिँ विदेशमा पलायन हुने अवस्था छ। युवा स्रोत र शक्ति चाहिँ युवाहरूको पसिना चाहिँ विदेशको भूमिमै सिञ्चित हुने अवस्था छ। त्यस कारणले हामी सबभन्दा पहिला चाहिँ यो कृषिलाई चाहिँ अलिकति व्यवसायीकरण कृषिमा जोड दिनुपर्छ जबसम्म लाग्छ। हाम्रो जसरी हुन्छ हाम्रो देशमा कृषिमा आत्मनिर्भर भयो भने नि गोपाल सर साँच्चै होला हामीले देशले एउटा विकासको ठुलो फड्को मार्नेछ। यहाँ बिचमा मलाई जिज्ञासा राख्न मन लाग्यो, यहाँले कृषिमा आत्मनिर्भर हुनैपर्छ, त्यतातर्फ अग्रसर हुनुपर्छ, त्यो छँदैछ। तर यहाँ आत्मनिर्भर भन्दाखेरि हामीमा के जागरण छैन भने हाम्रो नेपालमा अथवा नेपालको कालिन्चोक वडाको 6 को कुरा होस्, अन्य वडाको कुरा होस्, त्यहाँ उत्पादन वस्तु मैले पनि खपत गर्नुपर्छ। त्यो उपभोक्ता शिक्षा, उपभोक्ता जागरण पनि छैन जस्तो लाग्छ। तपाईँलाई के लाग्छ? यो उपभोक्ता शिक्षा जागरण पनि छैन। अहिले हामी गाउँमा पनि मल्टी बिजनेसमा एकदम समस्या मैले देखेको। जस्तै मैले वडावासीलाई के भनेको छु भने बाख्रा पालन गर्नेले बाख्रा पालन मात्रै गर्नुहोस्, एउटालाई त्यसलाई राम्रो स्याहार सुसार पनि हुन्छ। र तरकारी खेती गर्नेले तरकारी खेती मात्रै गर्नुहोस्, अनि त्यहाँबाट अरू व्यापार बिजनेस गर्नेले त्यो एउटा व्यापार बिजनेस मात्रै गर्नुहोस्। अब अहिले हेर्दाखेरि देखासेखी जस्तो छ, एउटाले कुखुरा पाल्यो भने अर्कोले तुरुन्त कुखुरा पाल्ने, एउटाले भैँसी पाल्यो भने अर्कोले तुरुन्त भैँसी नै पाल्ने। यसले गर्दाखेरि त्यहाँ आत्मनिर्भर हुने अवस्था देखियो। भनेपछि यहाँको चिन्तन अनुसार एउटाले कुखुराबाट फाइदा गर्नुहुन्छ भने अर्को भैँसी गरौँ न, भैँसीबाट दुध बेचौँ न। अर्कोले भैँसीबाट दुध बेच्नुहुन्छ, भैँसी पालन गर्नुहुन्छ, अर्कोले साग खेती गरौँ न त। तपाईँहरूको कालिन्चोक वडा नम्बर 6 त अलिकति चिसो, त्यहाँको सागको स्वाद नै फरक हुन्छ, प्राकृतिक हुन्छ। भनेपछि भिन्न भिन्न काम गरियो भने त्यसले बजार पनि पाउँछ, त्यसमा सबैले चाहिँ नि आफ्नो श्रमको मूल्य पाउनुहुन्छ भन्ने तपाईँको चिन्तन रह्यो। त्यसमा तपाईँले यिनै कुराहरू गर्दाखेरि वडावासीको प्रतिक्रिया चाहिँ कस्तो छ? सबैभन्दा पहिला त वडामा युवा जेनेरेसनको पलायन छ, काम गर्न चुनौतीपूर्ण छ। उहाँहरूलाई मेरो लक्ष्य भनेको जुन चाहिँ हाम्रो सुन्तला पकेट कार्यक्रम यो वर्ष हाम्रो इबिए संस्था मार्फत हामीले गरेका छौँ। जुन चाहिँ सुन्तला पकेट कार्यक्रम हाम्रो पाटा गाउँ भयो, लेप्टुङको त्रिशुले मुनि, माने, लाम्पा भन्ने ठाउँमा हामीले यो वर्ष सुन्तला पकेट कार्यक्रम गरेका छौँ। मेरो उद्देश्य भनेको तपाईँको अहिले हामीले 9000 सुन्तलाको बिरुवा रोपेका छौँ। एउटा सुन्तलाको बोटबाट हामीले केही नभए पनि 4 वर्ष चाहिँ राम्ररी त्यसलाई बोटमेल गर्ने हो भने कमसेकम 8-10 हजार जति इन्कम हुन्छ। त्यो इन्कमले एउटा 9000 बिरुवा, यो एक बोटबाट 8,000 समथिङ 8-10 हजार एक बोटबाट हामीले सुन्तला निर्यात गर्न सक्यौँ भने समग्र हेर्दाखेरि 9-10 करोड चाहिँ निर्यात हुने रहेछ। त्यसकारण कालिन्चोक गाउँपालिकाबाट कालिन्चोक 6बाट मात्रै 9-10 करोडको अपेक्षा। म भनिदिनुहोस् न, तपाईँ 1 वर्ष बिताउनु भयो, यहाँले भन्नुभयो 4 वर्षमा कम्तीमा राम्रो गोडमेल गर्यो भने चाहिँ यति उत्पादन गर्न सकिने रहेछ, 9-10 करोडकै चाहिँ निर्यात गर्न सकिने रहेछ। बजारलाई आफ्नो एउटा प्राकृतिक हावापानी जुन एकदम स्वच्छ हावापानीमा उत्पादित सुन्तला खुवाउन सकिने रहेछ बजारका मान्छेहरूलाई भन्नुभयो। 4 वर्ष पछाडि यही समाजवादका लागि समाजवादी अभियानमा तपाईँको अन्तिम वर्ष सोद्धाखेरि तपाईँको पाटा गाउँमा, तपाईँको लेप्टुङमा हैन सुन्तला फलिराखेको देख्न सकिन्छ हैन त? तपाईँ विश्वस्त हुनुहुन्छ? यसमा मैले उहाँहरूलाई मेरो वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भनेको छु भने तपाईँहरूले यो जसरी पनि जुन चाहिँ यो सफल बनाउनु पर्छ त्यसको लागि वडाले तपाईँहरूलाई के गर्नुपर्छ त्यो गर्न तयार छ। हाम्रो त जुन चाहिँ अहिले मैले भनेका लेप्टुङको तलदेखि पाटा गाउँ भयो, माने, त्रिशुले, यता चाहिँ सुन्तला त्यो पकेटै गर्ने, त्यहाँनिर अरू जातका बिरुवाहरूलाई नगर्ने त्यो सुन्तला पकेटै बनाउने मेरो अभियान हो। अझै हामीले त्यहाँनिर सबै ठाउँमा लायौँ भने हाम्रो भनौँ अझै 20,000 बिरुवाले नै
त्यहाँ नपुग्ने यो अवस्था पटक चाहिँ 9000 बिरुवा लाउँदै यसपालि 9000 लागिएको छ। अझै हामीले त्यहाँनेरि गर्ने हो भने 20,000 सुन्तलाहरू रोप्न सकिन्छ। जबसम्म गोपाल सर मैले हेर्दाखेरि जबसम्म मेरो आफ्नो लक्ष्य भनेको जबसम्म उत्पादन कृषकले बजारीकरण र उत्पादनमा त्यो स्वाद थाहा पाउँदैनन्, उत्पादन गरेर बजारमा बिक्री भइसकेपछि त्यो आम्दानी जहिलेसम्म थाहा हुँदैन तहिलेसम्म जाँगर आउँदैन। त्यति बेलासम्म स्थानीय सरकारले उहाँहरूलाई घचघच्याउनु पर्ने हुन्छ। जबसम्म उहाँहरूले त्यो सुन्दा उहाँहरूले जुन आत्मनिर्भर भएर अनि बजारीकरण गर्नुहुन्छ, त्यसको आर्थिक रूपमा लाभ लिनुहुन्छ, त्यति बेला चाहिँ अब हामीले त्यति बेला प्रोटेक्सन गर्नुपर्छ जस्तो लाग्दैन। त्यति बेला चाहिँ उहाँहरूले नरोप्नुहोस् भने ओहो यति हाम्रो त यति जनजीविकामा यति सुधार आयो, यति आम्दानी भयो भने चाहिँ उहाँहरूले रोप्नुहुन्छ। उहाँहरूले नै त्यसको अझ राम्ररी सुन्तलाहरूलाई अझ गोडमेल गरेर त्यसको प्रोत्साहित हुनुहुन्छ, अझ राम्रो बनाउन लाग्नुहुन्छ। त्यो सुन्तला अहिले 9000 बिरुवाहरू लगाइराख्नुहोस्, त्यसमा अनुदान दिनुभएको छ कि छैन? त्यसमा हामीले सुन्तलाको बिरुवाको सबै अनुदान हो। हामीले बिरुवा दिएका छौँ। हामीले पहिला हामीले 6000 बिरुवा मात्र रोप्ने गर्ने सोच बनाएका थियौँ। पछि त्यसमा अनि खन्नीको लागि हामीले 55-56 रुपियाँ, 50 देखि 56 रुपियाँ एउटा खाल्डो बराबर एउटा हामीले चाहिँ 2.5 फिट गहिराइ लम्बाइ चौडाइ गहिराइको 2.5 फिटको खाल्डो गर्दा 56 रुपियाँ 6000 बिरुवा ल्याउँदाखेरि 56 रुपियाँ दिने हामीले सोच बनाएको थियौँ। तर अत्याधिक एउटा त्यहाँको भूगोलले पनि र त्यहाँको माटोले पनि एउटा सुन्तला प्रति हाम्रो ओडावासीको चाहिँ एकदम हामी रोप्छौँ रुचि बढी भएको कारणले त्यहाँ चाहिँ हामीले 6000 त्यो खन्नलाई भन्दा बिरुवा चाहिँ हामी सबै दिउँ न भन्ने मलाई पनि एउटा कुरो खन्नलाई गर्दा भन्दा कमसेकम बिरुवाहरू उत्पादन होस्। हामीले केही नभने यो लक्ष्य हामीले 9000 बिरुवा रोपेका छौँ। हामीले के भनेका छौँ भने मैले उसमा हामीले धेरै वडाबाट धेरै सकिँदैन, त्यो धेरै अपेक्षा जनचाहना त जनचाहना र मेरो चाहना फरक हुनसक्छ। गोपालजी अब यो हेर्दाखेरि साँच्चै म जनप्रतिनिधि हिजो उत्साहका साथ म पनि केही गर्छु भनेर आएको हुँ, तर त्यो गर्न गाह्रो पनि हो। गाउँमा युवा शक्ति हुनुहुन्न। ठिक छ, हामीले कृषिको धेरै कुरा गऱ्यौँ। यहाँले एउटा मैले फेरि दोहोऱ्याएँ, अब 4 वर्ष पछाडि भरत पाण्डेको नेतृत्वमा पाटा गाउँ, लेप्टुङ लगायत क्षेत्रलाई जुन सुन्तलाको पकेट क्षेत्र बनाउनु भएको छ त्यहाँका वडावासीले लाभ लिनु पर्यो। हामी फेरि पनि तपाईहरूलाई यसको जवाब खोज्छौँ। आगामी दिनमा के कस्तो भइराखेको छ 1 वर्ष पछाडि यसका जवाबहरू हामी खोज्दै जानेछौँ। यो समाजवादका लागि समाजवादी अभियानको मुख्य उद्देश्य पनि यही हो। समाजमा एउटा कृषिमा उत्पादन बढाएर मात्रै भएन, त्यो समाजको भाषा, त्यो समाजको धर्म, त्यो समाजको संस्कृति, त्यो समाजको चाहिँ सभ्यता, बोलीचाली, समाजवादमा त यी कुराहरू पनि पर्छन्। त्यहाँको रहन सहन, बोलीचाली, अब त्यहाँ त तपाईँको लेप्टुङ, पाटा गाउँ होइन, आक्रालाई, कुराथली होइन, यस्तै टोलहरू रहेका छन्। त्यहाँको अवस्थाको बारेमा भनिदिनुहोस् न हाम्रो श्रोता। प्रश्न एकदमको लागि गोपाल सरलाई धन्यवाद। यो हाम्रो संस्कारले केही नै हाम्रो थामी समुदायलाई जहाँसम्म लाग्छ अलिकति पिछडी नै पर्नु भएको छ। थामी समुदायको बाहुल्य छ। हाम्रो लगभग 55 देखि 60% थामीले बाहुल्य भएको ठाउँमा उहाँहरूको संस्कार अलिकति एउटा हजुरबाले विवाह गर्न नगरी ल्याएको छ भने नातिको बिहा गर्दा पनि हजुरबाको बिहा, बाउको विवाह र नातिको विवाह गर्ने यो परम्पराले पनि हाम्रो थामी समुदायमा चाहिँ अलिकति गरिबीपन बढी भएको हो कि जस्तो लाग्छ, आत्मनिर्भर कम हुनुभएको हो कि जस्तो लाग्छ। यसको उसमा मैले थामी समुदायका आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि मैले भनेको छु, तपाईँहरूको संस्कार जोगाउने हो, तर संस्कार जोगाउने हिसाबले जाउँ। अब यो संस्कृतिलाई जोगाउने हो, तर संस्कृति जोगाउने नाममा तपाईँहरू विपन्नता हुँदैन भनेर मैले सबै थामी समुदायहरूलाई मैले आग्रह गरेको छु। अनि अर्को कुरो, अब अहिले यो हाम्रो गोपालजी यसो सोच्दाखेरि हिजो हामी तपाईँहरू बच्चा भए जस्तो समाज साँच्चै एउटा भनौँ न हाम्रो
बाबुबाजेले एउटा पुलिसा हाल्न, ठाडो बाटो बनाउन जति श्रमदान उत्साहित हुनुहुन्थ्यो, जति हामीले आफैले गर्नुपर्छ, हाम्रो टोलको आफै गर्नुपर्छ भन्ने थियो, अहिले हेर्दाखेरि त्यो जेनेरेसनमा चाहिँ अहिले चाहिँ होइन राज्यकै आउँछ, सबै कुरा सामान्य भन्दा सामान्य कुरा उस्तै परे एउटा सामान्य पाइपको टुक्रा जोड्नसम्म पनि राज्यले गर्छ भन्ने मानसिकता, यसले समग्र भोलिको देशको लागि एउटा ठुलो चिन्ताको विषय छ। भनेपछि हाम्रो पूर्वीय सभ्यता अनुसार हिजोका हाम्रा पुर्खाहरूले चाहिँ कहीँ चौतारो बनाउनु पर्यो, विद्यालय बनाउनु पर्यो, पानी पँधेरो बनाउनु पर्यो भने उहाँहरू श्रमदान गर्नको लागि पुलेसो बनाउनु पर्यो, सागु हाल्नु पर्यो, काठका पुल, उहाँहरू चाहिँ नि श्रमदान गर्नुपर्छ, आफू पनि जानुपर्छ, हामीले हिँड्नुपर्छ, त्यही नै हो हाम्रो धर्म भन्ने जुन संस्कार थियो त्यसमा चाहिँ अलिकति कमी आएको यहाँको अभिव्यक्तिबाट यही बुझ्दा हुन्छ। त्यसमा मैले चाहिँ कमी देखेँ, मैले आफूले फिलिङ गर्दा समाजलाई नजिकबाट निहालेर हेर्दा मैले त्यो फिलिङ्स गरेको छु। अब त्यो मेरोलाई अब फेरि पुरानो, किनभने हाम्रा पुर्खाको राम्रो चिज त हामीले ग्रहण गर्नुपर्छ नि, त्यसलाई पुरानै अवस्थामा ल्याउन तपाईँको पहल कतिको भइराखेको छ? त्यसमा मैले पहल गरेको छु। म आफैले पनि अब प्रत्येक सामाजिक कामहरूमा, रोडमा होस् अथवा कुनै पनि बाटो बनाउँदा गर्दा म आफैले पनि त्यो ठाउँमा खटेर यो यसरी गर्नुपर्छ भनेर ढुङ्गा बोकेर हिँडेको छु। कृषिमा म आफै लागेको छु, यसरी गर्नुपर्छ भनेर बोट बिरुवा रोप्नको लागि मैले आफैले प्रोत्साहन गरेको छु। अनि त्यस कारणले यसलाई कसरी गर्न सकिन्छ भन्ने एउटा सोचका साथ अगाडि बढेको छु। गोपाल सर, अब हेर्दाखेरि हिजो गाउँका बाआमाहरू सक्नुहुन्न, युवा जनशक्ति गाउँमा छैन। अब उहाँहरूले जबसम्म हामीले युवा जेनेरेसनले गाउँमै फर्किने अभियान स्वस्फूर्तमा आफैले चाहिँ गाउँमा केही गरौँ भनेर उहाँहरूलाई प्रोटेक्सन, जबसम्म उहाँहरूको श्रम र सिपलाई गाउँमा उपयोग गर्न सकिँदैन तबसम्म हाम्रो यो देशको अवस्था र हाम्रो वडाको अवस्था चुनौतीपूर्ण नै रहन्छ। श्रम र सिप महत्त्वपूर्ण कुरा गर्नुभयो। श्रमिकको श्रमलाई एक नम्बरमा राख्नुपर्छ, मजदुरहरूको पसिनालाई हामीले सम्मान गर्नुपर्छ। हाम्रो देशमै यहाँको अभिव्यक्ति अनुसार देशमै श्रमलाई चाहिँ सम्मान गरिएको पाइँदैन, होइन? तर अब तपाईँको वडामा श्रम र सिपलाई सम्मान गर्नको लागि तपाईँको टोल छन्, होइन? ती टोलका समस्या के छन्, त्यहाँ के श्रम गर्दा, के चाहिँ पसिना बगाउँदाखेरि चाहिँ त्यहाँका नागरिकहरू चाहिँ आर्थिक रूपमा चाहिँ अलि सम्पन्न हुँदै जानुहुन्छ। आर्थिक मात्र, अन्य सामाजिक रूपमा अन्य सभ्यताका कुराहरू पनि हुन्छन्, सभ्य समाज निर्माण हुँदै जान्छ। के कस्ता काम गर्ने योजना छ, तपाईँको भिजन के छ? म 4 वर्षमा कालिन्चोक गाउँपालिका वडा नम्बर 6 लाई यो बाटोतर्फ लैजान्छु भन्ने भिजन के छ? सबैभन्दा गोपाल सर, मैले यसपालि धेरै वडामा खानेपानीको समस्या नै छ। खानेपानीको समस्यालाई सबैभन्दा निराकरण गर्नुपर्छ भनेर यो वर्ष हामीले, गत वर्ष हामीले 110 वटा धारा निर्माण गऱ्यौँ टोलमा। अब हामीले केही नभने 7 वटा जति पानी ट्याङ्कीहरू निर्माण गरेका छौँ। अर्को कुरो, रोडलाई अधिकांश गाउँमा युवा हुनुहुन्न र वृद्ध भएपछि त्यो वृद्ध बाआमालाई कमसेकम एम्बुलेन्स अथवा बोलेरोहरूबाट घरमै पुगेर बिरामी हुँदाको अवस्थामा अस्पतालसम्म लैजाने वातावरण गर्न सकिन्छ भनेर मैले पहिलो प्रायोरिटी खानेपानी र रोडलाई लिएको छु। त्यसपछि अब हामीले यसपालि सुन्तला पकेट कार्यक्रम भनेर हामीले जुन चाहिँ तल्लो भेगमा गऱ्यौँ भने हाम्रो माथिल्लो भेगमा चाहिँ प्रशस्त मात्रामा हामीले किवी उत्पादन गर्न सकिन्छ। त्यो कारणले माथिल्लो भेग जस्तै हाम्रो सुङ्गुरे हाम्रो गैरी पाटी अथवा पिल्खेपा लेप्टो थाङ्गोहरू, अनि यो माथिल्लो एरियातिर चाहिँ मैले किवीलाई उत्पादन गरेर त्यसलाई पनि किवी जोन कार्यक्रम भनेर नै अभियानको रूपमा अगाडि बढाउने सोच बनाएको छु। यस्तै हाम्रो वडाले यो जहाँ अलिकति सिँचाइको सजिलो छ, हाम्रो वडाले भयो खारदेशे अनि कुराथली एरियामा चाहिँ अलिकति सिँचाइको अवस्था राम्रो भएको कारणले त्यहाँ चाहिँ तरकारी जन्य वस्तुलाई चाहिँ त्यसलाई उत्पादन बढाउने र उहाँहरूलाई आत्मनिर्भर त्यसैमा बनाउने लक्ष्य लिएको छु। यही वर्ष पनि मैले 16 वटा टनेला, फलामकै टनेला, अब फलामकै टनेला उहाँहरूले, मैले के भनेको चाहिँ फलामको टनेला निर्माण गरिएको छ र उहाँहरूले यदि टनेलामा चाहिँ खेतीपाती जुन चाहिँ तरकारी जन्य वस्तु उत्पादन गर्नु भएन भने तपाईँ कारबाहीको भागीदार हुनुहुन्छ भनेर मैले उहाँलाई अनुदान दिँदाखेरि
अनुदान दिँदाखेरि पहिल्यै उहाँहरूलाई सचेत गरेर नै दिने काम चाहिँ गरेको छु। जस्तो यहाँले विभिन्न योजना सुनाउनु भयो र अहिले के गरिराखेको छ, आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने कुरा र यहाँको चिन्ता र चासोको अहिले युवा शक्ति नै पलायन भयो, यही नै सबभन्दा ठुलो चिन्ता पनि व्यक्त गरिराख्नु भएको छ। जनप्रतिनिधि भइसकेपछि अर्को पनि चुनौती छ क्या तपाईँहरूलाई? विभिन्न टोलको नाम लिनुभयो, पक्कै पाटागाउँ होस् अथवा लेप्टुङ होस्, थाङबारू होस्, आक्रालाई होस्, कुरातली होस्, होइन? यो विभिन्न ठाउँका आफ्ना समस्या छन्। तपाईँले अनुदान दिँदा भनौँ अथवा तपाईँको वडामा आएको बजेटलाई विनियोजन गर्दाखेरि असन्तुष्टिहरू कति? कुनै अब फेरि अलिकति मान्छेको नेचर हो, आफ्नो टोलमा आफ्नो गाउँमा चाहिँ अलिकति बढी दिउँ भन्नेतर्फ तपाईँ लाग्नु भएको छ कि छैन? तपाईँले सबैलाई समान व्यवहार गर्नु भएको छ कि छैन? के छ बताइदिनुहोस् स्पष्ट रूपमा। गोपालजी, योभन्दा अगाडि हामीले गत वर्षमा पहिलाको साबिक 6 नम्बर मेरो टोल पर्छ, हामीले 3टा रोडलाई प्रायोरिटी राखेर पठाएको प्रदेशमा। जुन चाहिँ प्रदेशमा पठाउँदाखेरि मैले 3टा रोडलाई प्राथमिकतामा राखेर पठाएको। अब प्रदेशबाट चाहिँ जुन चाहिँ मेरै जाने बाटालाई चाहिँ पहिलो प्रायोरिटी दियो, तर मेरो पहिलो प्रायोरिटी त्यो थिएन। सबभन्दा पहिलो प्रायोरिटी हाम्रो सुँगुरेबाट झारनापाले सोती साँधी खोला थियो, अनि त्यसपछि टोपा गुजरपा र थर्डमा मात्रै यो गुजरपा कालिम्चोक सडकमा मैले राखेको थिएँ। तर जुन चाहिँ थर्डमा राखेको कुरा चाहिँ 1 नम्बरमा पर्यो, अरूमा परेन। त्यसको लागि म आफैले पनि उहाँहरूले हेर्ने सबैले सोच्दा त आफ्नै ठाउँलाई चाहिँ प्राथमिकता राखिहाल्यो वडा अध्यक्षले भन्ने त भयो नि, होइन? त्यो हेर्दाखेरि त्यो छ, तर हामीले त्यसरी गरेका छैनौँ। जस्तो गत वर्षमा पहिला मेरो टोलमा हाम्रो 50 लाख मैले वडाले विनियोजन गर्ने मेरो थियो, बजेट विनियोजन गर्ने। त्यो 50 लाखमा हामीले मोटामोटी 2.5 लाख मात्रै पहिलाको साबिक टोललाई छुट्याएको छु। अब त्यो अन्त अरू टोलमा हाम्रो उसमा 4वटा वडा छ, त्यसमा अरू अन्त मेरो वडामा भन्दा त्यो रोड परेको कारणले त्यसमा मैले अन्त नै बढी नै फोकस गरेको छु। यस वर्ष अब हामीले भनेपछि प्रदेशबाट सडक चाहिँ तपाईँकोमा पर्यो, अब संयोगले बाँकी रह्यो वडाको बजेटलाई आफ्नो टोल भन्दा अन्य टोलमा चाहिँ तपाईँले बढी दिनु भएको छ। त्यो छ, सुनिराख्नुहुन्छ भएको छ नि, मतलब तपाईँको वडावासीले त सुन्नुहुन्छ नि फेरि। त्यो हजुरहरूले सबैले हेर्दाखेरि ऐना जस्तै छ, त्यो हामीले लुकाउनु पर्ने छैन। हामीले प्रत्येक उसलाई पब्लिकलाई भनेका छौँ। जस्तै प्रधानमन्त्री वडाको बजेटले समेट्न नसकेको ठाउँमा प्रधानमन्त्री रोजगारले गरेका छौँ, प्रधानमन्त्री रोजगारले समेट्न नसक्ने इबिएको मार्फत गरेका छौँ। यो सबै अनि हाम्रो एनसिडिसी नामसालिङ सामुदायिक केन्द्रलाई पनि हामीले आग्रह गरेका छौँ। नामसालिङ सामुदायिक विकास केन्द्रले नै हामीलाई सहयोग गर्नुभएको छ। जुन टोलमा हामीले वडाबाट छुट्याउन सकेका छैनौँ त्यो टोलहरूलाई समेट्ने हिसाबले नै हामीले गरेका छौँ। र यो हजुरले पनि हेर्न सक्नुहुन्छ, समग्र सबैले अध्ययन गर्न सक्नुहुन्छ। तर एउटा कुरो के चाहिँ चुनौती हो भने गोपाल सर, म आफै जनप्रतिनिधिले म आफै त सन्तुष्टि छैन भने उहाँहरू सन्तुष्टि हुने ठाउँ त कम होला। समग्र म आफै सन्तुष्टि हुनको लागि अहिले म सामान्य सन्तुष्टि हुनको लागि 2 अर्ब पैसा चाहिन्छ, 2 अर्ब बजेट चाहिन्छ। तर हाम्रो वडामा भनेको अहिले 1 करोड पालिकाबाट हाम्रो वडालाई आउने भनेको 1 करोड 25 लाख यो वर्ष छ। अब मेरो चाहना त पुरा गर्न सकेको छैन। पब्लिकको चाहना हाम्रो यो राज्यको जुन चाहिँ स्रोत साधन शक्ति एउटा सीमित, तर हाम्रो सपना चाहिँ असीमित भयो। त्यो असीमित सपनाले गर्दा साँच्चै युवा जेनेरेसनमा राजनीतिप्रति फ्रस्ट्रेसन जस्तो देखिन्छ। जस्तो यहाँले भनेको यथार्थ हो, तपाईँको सपना 2 अर्ब भयो भने चाहिँ कालिम्चोक वडा नम्बर 6 मा चाहिँ जे भन्यो त्यही पुरा गर्न सकिने एउटा पाटो होला। तर समाजवाद वास्तवमा जति स्रोत र साधन छ त्यो सबै नागरिकलाई समान रूपमा वितरण होस्, सबै नागरिकलाई चाहिँ नि आफूमा सन्तोष लिन सक्ने वातावरण सिर्जना होस्, नागरिकका छोराछोरीले पढ्न सक्ने वातावरण सिर्जना होस् र त्यहाँ वडा कार्यालयले दिने सेवामा चाहिँ तलमाथि भइदिएन भने त्यहाँबाट त सन्तुष्टि लिन सकिएला। वास्तविक समाजवाद त त्यो पनि होला नि, होइन? त्यसमा मैले आफूले चुनावी अभियानमा नि भनेको थिएँ, राज्यको सेवा सुविधा मलाई चाहिँदैन नि भनेको थिएँ। अब यो हेर्दाखेरि यो जुन चाहिँ 1 वर्षको पिरियडमा मैले लगभग
आफ्नो पारिश्रमिकबाट नै अब मैले चाहिनँ, अब विपद पर्दाखेरि मैले सहयोग गर्छु, कसैले सामाजिक सञ्जालमा हाल्नुपर्छ भन्ने पनि लागेन। अब कतिपयले चाहिँ हिजो म निरन्तर सामाजिक कामबाट नै यो ठाउँमा आएको व्यक्ति हुनाले उहाँहरूले हिजोको भन्दा आज चाहिँ सुतेर बस्यो कि भन्ने मेरो वडावासीलाई, समग्र कालिम्पोङवासीलाई भरत पाण्डे भनेर चिन्ने जतिलाई त्यो हुनसक्छ। तर यो वर्ष मात्रै मैले शिक्षा क्षेत्रमा सुधार होस्, मेरो गाउँको विद्यालयबाट नै कमसेकम +2 चलाउनको लागि चाहिँ पहिला विद्यार्थी थिएनन् गोपाल सर। पछि जब मैले स्कुललाई चाहिँ म ड्रेस दिन्छु, ल नानीहरू तिमीहरू यहीँ पढ्नुपर्छ, हाम्रो स्कुलमा चलाउनुपर्छ, हाम्रो वडाको +2लाई चाहिँ राम्ररी सञ्चालन गर्नुपर्छ भन्दा पहिला 3 जना हुनुहुन्थ्यो। मैले त्यो प्रोत्साहन स्वरूप दिँदाखेरि चाहिँ उहाँहरूलाई ड्रेस दिँदाखेरि अहिले हाम्रो उसमा केही नभए 14 जना चाहिँ पढ्ने हुनुहुन्छ। जस्तै मैले भनेको छु, पहिलो र दोस्रो हुनेलाई मैले उहाँहरूलाई तपाईँलाई प्रोत्साहन गर्नुहोस्, पहिलो र दोस्रो हुनेलाई मेरो तपाईँहरूलाई आर्थिक सहयोग के सक्छु त्यो सहयोग गर्छु भनेर मैले लागिरहेको छु, गरेको पनि छु। गत वर्ष हामीले गरेको छु। यो वर्षका भाइ बहिनीहरूलाई नि तपाईँहरूले शिक्षा तपाईँको लागि गर्ने हो। कालिम्पोङ 6मा जसरी पनि शिक्षामा सुधार हुनुपर्छ, त्यस कारणले मैले अहोरात्र उहाँहरूको यो शिक्षा क्षेत्रलाई जबसम्म सुधार गर्न सकिँदैन। अर्को कुरो, समाजसँग हाम्रो समाज, हाम्रो पृष्ठभूमि र हाम्रो माटोलाई सुहाउँदो शिक्षामा पनि सुधार गर्नुपर्छ। अहिले अब मैले के सोचेको छु भने हाम्रो सरहरूसँग नि मैले धेरै, हाम्रो वडाका सरहरूसँग नि मैले धेरै कुरा गरेको छु। हामी कृषि प्रधान देशका नागरिक, हामी पढ्छौँ तर कोदालो समाउनु हुँदैन भन्ने कन्सेप्ट यसले समग्र समाजवादलाई यसले चाहिँ तुहाउने काम गर्छ कि जस्तो लाग्छ। त्यसै कारणले अब यो प्र्याक्टिकलमा हिजो हामीले पढ्दाखेरि कमसेकम हाम्रो बाबुबाजे हामीले पढ्दाखेरि प्र्याक्टिकल परीक्षाहरू हुँदाखेरि डोको लिएर आइज भन्नुहुन्थ्यो, हलो लिएर आइज भन्थ्यो, जुन चाहिँ जीवन उपयोगी थियो नि त त्यो चाहिँ लोप हुँदै गइरहेको छ। त्यो कारणले अब मैले चाहिँ के भनेको छु भने कमसेकम प्र्याक्टिकल हामी फिल्डमै गरौँ। हाम्रो स्थानीय सिप र जो हाम्रो लोप हुन लागेका सिप्सहरूलाई चाहिँ अब त्यसलाई प्रोटेक्सन गर्ने र हाम्रो त्यो अभियानमा पनि छु। गोपालजी, कतिसम्म सफल हुन्छु मेरो सोच र चाहना छ, अब भोलिको समयले बताउला। अब यो जहाँ पनि हुँदो रहेछ के हुँदो रहेछ नि आर्थिकै कुरा आउँदो रहेछ। त्यो आर्थिक रूपमा कम भइसकेपछि, जुन चाहिँ बजेटै अभाव भइसकेपछि, जुन चाहिँ आफ्नो सपनाहरू पनि हिजो जुन सपना देखेको थिएँ म बाहिर जनप्रतिनिधि हुँदा बाहिर, आज त्यो म आफैले नै म आफू सन्तुष्टि हुने ठाउँ छैन। त्यो अवश्य पनि अब जे जति स्रोत र साधन छ जे छ त्यसबाट नै यहाँले आफू पनि सन्तुष्टि लिनुपर्छ र नागरिकलाई पनि सन्तुष्टि तुल्याउनेतर्फ यहाँ लाग्नुहोस्। र यो समाजवादका लागि समाजवादी अभियान वडा अध्यक्षमा हामी यो चाहन्छौँ, तपाईँ अब 6 महिना पछाडि अथवा वर्ष दिन पछाडि यहाँका जुन टोलहरू छन्, पाटागाउँ, लेप्टोङ, थाङबारो, आक्रालाई, कुराथली, त्यहाँ केही न केही परिवर्तन आओस्, हामी यही चाहना राख्छौँ। र आगामी श्रृङ्खलामा फेरि हामी यिनै प्रश्नहरू तपाईँ समक्ष राख्छौँ र तपाईँको जवाफदेहिता हामी हाम्रो अभियानमा प्रस्तुत गर्छौँ। हाम्रा श्रोताहरूलाई, हाम्रा दर्शकहरूलाई र वडा अध्यक्ष अभियान समाज रूपान्तरणको यो अभियानमा तपाईँ नै यसको अभियन्ता हुनुहुन्छ, तपाईँहरू जोडिनु भएको छ। यहाँको समाजसेवी भावना र विशेष गरेर वडाको परिवर्तनका लागि जे काम गर्नुभएको छ त्यसले उपलब्धि देओस्, यही शुभकामना दिन्छौँ। यहाँलाई विशेष धन्यवाद छ। धन्यवाद गोपालजी। समाजवादका लागि समाजवादी अभियान वडा अध्यक्षको आजको श्रृङ्खलाबाट हामीलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।